केटीले पनि केटालाई सिन्दुर हाल्छ नर्सिङको पनि बन्द भइरहेको छ त्यो पनि बाटो भेटोस् जसले रोकेको छ उसले नरोकोस् हाम्रो लड्डु खोइ लड्डु स्पोन्सर कताबाट हो त्यो दाममा परेन पार्टी कार्यक्रम सक्यो बिहे सुरु हो
यो महासञ्चारको लड्डु हो, यसमा सुगर छैन, सबैले खान सकिन्छ। अर्को पनि थियो एउटा, के एउटा सुगर भएको एउटा नभएको महासञ्चारले त मह भएको हाल्नुपर्छ।